हाई एभ्रिवान। आजको भिडियोको टपिक हो इन्जिनको साउन्ड। पुरा बडी आयो, लाउड आयो र अलिक राम्रो आएन, झेरझेर आइरहेछ भने यसमा के प्रब्लम आउन सक्छ र यसको यो समस्याको समाधान के हुन सक्छ यस भिडियोमा पुरै जानकारी छ, हेर्नु होला। जस्तो कि यो बाइक चाहिँ जिक्सर बाइक हो, एफआई नयाँ मोडल BS6 जिक्सर। यसको इन्जिनको साउन्ड नराम्रो आएपछि यसमा हामीले सामान के फेर्नुपर्छ, थोरै सामान हाल्दा हुन्छ कि फुल इन्जिन खोल्नुपर्छ कि हाफ इन्जिन खोल्नुपर्छ, अथवा हाफ इन्जिन खोल्दा पनि के सामान हामीले स्पेयर पार्ट्स हाल्नुपर्छ, यस भिडियोमा पुरै जानकारी छ, हेर्नु होला। र यो जिक्सरको टाइमिङ पनि कसरी मिलाउने हो यस भिडियोमा छ, त्यो पनि क्लियर प्रोपरली छ। र टाइपिट कसरी एडजस्ट गर्ने, कतिमा राख्ने त्यो पनि छ भिडियोमा, हेर्नु होला। हाफ इन्जिन बनाउँदाखेरि पिस्टन, क्यामचेन एक्जेस्टर र हाफ ग्यास्केट हामीले अनिवार्य हाल्नुपर्छ। भ्याल्भ खराब छ भने भ्याल्भ पनि हाल्नु होला, भ्याल्भ ठिक छ भने हाल्नु पर्दैन। टाइमिङ र टाइपिट कसरी मिलाउने र साउन्ड कस्तो आउँछ स्टार्ट गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ। यसमा मैले हाफ इन्जिन बनाइसकेको छु, तर पनि यसमा टाइमिङ र सामान के फेर्नुपर्छ यसमा देखाउँछु, हेर्नु होला। यसको टाइमिङ मिलाउनको लागि हामीले तलपट्टि म्याग्नेटको माथिल्लो त्यो दुलोमा हेर्न सक्नुहुन्छ, त्यो रेखा छ र माथि म्याग्नेटमा रेखा छ, त्यो दुईटा मिलाउनु पर्यो, डट। त्यसपछि यहाँ माथि यहाँ हेर्न सक्नुहुन्छ यो लाइन र उतापट्टि अर्को लाइन हुन्छ, बराबरीमा राख्नु पर्यो ठ्याक्क, अनि त्यो नाम लेखेको माथि। त्यसपछि यो टाइपिट एकदम मिलाउनु पर्छ, धेरै लुज पनि राख्नु भएन, धेरै टाइट पनि राख्नु भएन। त्यहाँबाट नट छ, एडजस्ट गरेर टाइपिट राम्रोसँग मिलाएपछि यहाँ चेन हेर्न सक्नुहुन्छ, चेन नयाँ छ, चेन पनि ठिक्क टाइट छ। र यो एडजस्टर, चेन एडजस्टर यसलाई भन्छ, यो पनि जेन्युन हाल्नुपर्छ। यसमा मैले हालिसकेको छु, यहाँ पुरानो यहाँ हेर्न सक्नुहुन्छ, पुरानो यस्तो छ भने नयाँ मैले फिट गरिसकेको छु। र तपाईहरुलाई म स्टार्ट गरेर पनि सुनाउँछु यसको साउन्ड कस्तो छ, सुन्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सब्स्क्राइब गरिदिनु होला।